नमस्कार, नेपाल लाइव समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरु। रवि लामिछानेमाथि प्रहार गर्न खोजे प्रतिवाद गर्ने रासोपा नेताहरूको चेतावनी। सहकारीमा डुबेको 87 अर्ब छाडेर रवि लामिछानेको पछि लागेको भन्दै जनाए आपत्ति। एकीकृत जलवायु अनुकूलन कार्ययोजना ल्याउन प्रधानमन्त्री ओलीको आग्रह। हिमालहरू पग्लिन र समुद्रको तापक्रम बढ्न नदिन विश्वव्यापी साझा प्रयास हुनुपर्नेमा जोड। एलडिसीलाई सहयोग बढाउन G20 राष्ट्रहरूलाई परराष्ट्र मन्त्रीको आग्रह। अति कम विकसित देशहरू कोभिड महामारी, जलवायु परिवर्तनको असर, भू राजनैतिक तनावका कारण पीडित भएको उल्लेख। पाकिस्तानमा इस्लाम धर्मका दुई सम्प्रदाय बीचको भिडन्तमा 20 भन्दा धेरैको मृत्यु। हिंसा रोक्न सरकारले गरेको प्रयत्न पनि भयो असफल। र जारी एन्फा महिला लिगमा चन्द्रपुरलाई हराउँदै वालिङ सुपर लिगमा 9 खेलबाट 15 अङ्क जोड्दै वालिङ लिगको शीर्ष स्थानमा। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पार्टी सभापति रवि लामिछानेमाथि 2/3 सरकारले शक्ति दुरुपयोग गर्न खोजे प्रतिवाद गर्ने चेतावनी दिएका छन्। चीन भ्रमणबाट फर्किएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसभापति सोनी मुवाग्लेले सभापति व्यक्ति मात्रै नभएर संस्था भएको बताए। उनले भने रासोपा सभापति व्यक्ति होइन, संस्था हो। त्यो माथि प्रहार भएको छ इगोको कारणले। त्यसको सामना हामी एकजुट भएर गर्ने भ्रमणमा गएका 14 जनाले पनि एकताबद्ध भएर निर्णय गरेका छौँ। कार्यवाहक प्रवक्ता मनिष थाले पनि सहकारी ठगीमा सभापतिको संलग्नता नभएको प्रतिवेदन आइसकेपछि अहिले राजनीतिक रूपमा प्रतिशोध राख्न खोजेको जिकिर गरे। उनले भने सहकारीमा सभापतिले आफै व्यक्तिगत रूपमा संलग्न भएर रकम लिएको छैन भनेर प्रतिवेदनले स्पष्ट पारिसकेको छ। यो विषय हामीले 3 महिना अघि नै प्रष्ट पारिसकेका थियौँ। अहिले कानुनी प्रक्रियाले नै टुङ्गिएको छ, तर कसैको राजनीति जोगाउने उद्देश्यले षड्यन्त्र हुँदैछ। कुण्ठा र इगो राखेर जान खोजिन्छ भने हामी प्रतिवाद गर्छौँ। कानुनी प्रक्रियामा सक्दा 2/3 शक्ति दुरुपयोग भए जनता पनि छन् भन्ने सरकारले बुझोस्। सहकारीमा डुबेको 87 अर्ब छाडेर रवि लामिछानेको पछि लागेको भन्दै आपत्ति जनाए। उनले भ्रमण र सहकारी प्रकरण लगायतको विषयमा भोलि 4 बजे पत्रकार सम्मेलन राखेको उनले जानकारी दिएका छन्। गृहमन्त्री रमेश लेखकले सुरक्षित बस्ती विकासका लागि सुरक्षित भवन निर्माण आवश्यक भएको बताएका छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID द्वारा आज राजधानीमा आयोजित सिकाइ आदान प्रदान कार्यशालालाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले 2072 सालको गोर्खा भूकम्पबाट पाठ सिक्दै नेपालले भवन संहितामा समय सापेक्ष परिमार्जन गरेको जानकारी दिएका हुन्। उनले परिमार्जित भवन संहिताको प्रभावकारी कार्यान्वयनका लागि हरेक स्थानीय तहमा प्राविधिक जनशक्तिको क्षमता विकास गर्नु आवश्यक रहेकोमा जोड दिएका छन्। संविधानले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषयलाई सङ्घ, प्रदेश र स्थानीय सरकारको जिम्मेवारीमा सूचीकृत गर्दै 3 वटै तहका सरकारको समन्वय तथा सहकार्यमा अगाडि बढ्नुपर्ने व्यवस्था गरेको उल्लेख गर्दै गृहमन्त्री लेखकले संविधानले विपद व्यवस्थापनका सन्दर्भमा स्थानीय तहहरूलाई विशेष जिम्मेवारी प्रदान गरेको र सो अनुसार 3 वटै सरकारले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलन कार्ययोजना ल्याउन विश्व समुदायलाई आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 79 औं महासभा अन्तर्गत उच्च स्तरीय प्लेनरी बैठकमा समुद्री सतह वृद्धिका कारण उत्पन्न चुनौती विषयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्वव्यापी कार्बन उत्सर्जनका कारण नेपालका हिमालहरू पग्लिएको बताएका छन्। समुद्री सतह वृद्धिका कारणबारे चर्चा गर्दै उनले एसियाका 2/3 हिमालहरू पग्लिएसँगै कम्तीमा 10 वटा नदी प्रणाली सुक्खा हुन पुगेकाले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूलन कार्ययोजना अपरिहार्य रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले हिमालयहरू प्राकृतिक रिचार्ज सिस्टम भएकाले यिनलाई पग्लिन र समुद्रको तापक्रम बढ्न नदिन
विश्वव्यापी साझा प्रयास हुनुपर्नेमा जोड दिएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले आजै राष्ट्रसङ्घको जलवायु परिवर्तनबाट असुरक्षित फोरमको बैठकलाई सम्बोधन गरेका छन्। उक्त बैठकमा जलवायु न्यायको आवाज उठाउँदै उनले विकसित मुलुकले पेरिस सम्झौता बमोजिम जलवायु वित्त कोषमा अतिरिक्त बजेट विनियोजन गर्नुपर्नेमा जोरदार माग गरेका थिए। प्रधानमन्त्री ओलीले नेपालमा हुने सगरमाथा संवादमा सहभागी हुन फोरमका सदस्य राष्ट्र प्रमुख तथा सरकार प्रमुखलाई निमन्त्रणा पनि दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलन कार्य योजना ल्याउन विश्व समुदायलाई आग्रह गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अतिकम विकसित मुलुकहरू एलडिसीका लागि सहयोगको मात्रा बढाउन G20 देशहरूलाई आग्रह गरेकी छन्। संयुक्त राष्ट्रसङ्घको 79 महासभामा सहभागी हुने सिलसिलामा न्युयोर्कमा रहेकी G20 विदेश मन्त्रीहरूको बुधबार भएको बैठकमा एलडिसीको अध्यक्षका हैसियतमा उनले अल्प विकसित देशहरूलाई सहयोग गर्न आग्रह गरेकी हुन्। पछिल्लो समय विश्वका अति कम विकसित देशहरू विविध समस्याबाट पिरोलिएका दृष्टान्त प्रस्तुत गर्दै मन्त्री देउवाले COVID-19 महामारी जलवायु परिवर्तनको असर भूराजनैतिक तनावका कारण ती देश पीडित भएका बताएकी उनको निजी सचिवालयले जानकारी दिएको छ। G20 अध्यक्ष ब्राजिलले सामाजिक समावेशीकरण गरिबी निवारण र दिगो विकासमा केन्द्रित रहेर बैठकको आयोजना गरेकोमा परराष्ट्र मन्त्रीले धन्यवाद ज्ञापन गरेकी छन्। ब्राजिलले भुखमरी र गरिबी हटाउन विश्वव्यापी अभियान सुरु गर्न लागेकोमा त्यसको उनले स्वागत गरिन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले जनकपुर धाम अयोध्या रेलवे सेवा सञ्चालनको प्रक्रिया अन्तिम चरणमा रहेको र चाँडै सञ्चालनमा आउने बताएका छन्। जनकपुर धामको रेलवे स्टेशनमा आज पत्रकार सम्मेलन गर्दै मन्त्री दाहालले नेपाल रेलवेलाई समय सापेक्ष सुविधा सम्पन्न बनाउन र मुनाफामा पुर्याउनका लागि नेपाल सरकारले विभिन्न योजना ल्याउन लागेको जानकारी दिएका हुन्। रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले रेलवेमा कर्मचारी अभाव हटाउन छिट्टै स्थायी कर्मचारी भर्ना गर्ने स्टेशनहरूको क्षमता विस्तार गर्ने पूर्वाधार निर्माण गर्ने तथा जनकपुर धामदेखि अयोध्यासम्म रेल सेवा सञ्चालनका लागि तयारी अन्तिम चरणमा रहेको बताएका छन्। यस्तै भारतीय सीमावर्ती जयनगरदेखि मध्य प्रदेशको राजधानी जनकपुर हुँदै महोत्तरीको भङ्गाहासम्म हाल सञ्चालन हुँदै आएको रेल सेवाबाट गत आर्थिक वर्षमा 9 लाख नेपाली र 6 लाख भन्दा बढी भारतीय नागरिकले सेवा लिएका हुन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा सुन्नी र सिटी सम्प्रदायको बीचमा भएको भिडन्तमा 20 जना भन्दा धेरैको मृत्यु भएको छ। पाकिस्तानी अधिकारीहरूले सार्वजनिक गरेको सूचना अनुसार अफगानिस्तानको सीमा जोडिएको पाकिस्तानको कुराम जिल्लामा भएको एक जमिनको विवादमा जोडिएको सवालमा 2 समुदायको भिडन्त भएको हो। पाकिस्तानी अधिकारीहरूले कम्तीमा 75 जना घाइते भएको जानकारी सार्वजनिक गरेको छ। भिडन्तमा परेर कैयौं घरहरू भत्केका छन् भने हिंसा रोक्न सरकारले गरेको प्रयत्न असफल भएको हो। पाकिस्तान सरकारले धार्मिक समूहका नेताहरूलाई आग्रह गरेर हिंसा अन्त्य गर्न आग्रह गरिरहेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। वालिङ नगरपालिका एन्फा महिला लिगको 2 चरणमा प्रवेश गरेको छ। अन्तिम खेलमा चन्द्रपुर नगरपालिकालाई 2-1 पराजित गर्दै सुपर लिगमा प्रवेश गरेको हो। जितसँगै वालिङले 9 खेलबाट 15 अङ्क जोडेको छ। वालिङ अङ्क तालिकाको 4th स्थानमा रहेको छ। चन्द्रपुरले भने समान खेलबाट 7 अङ्कमा रहेर लिग सकायो। वालिङले खेलेको 5 मिनटमै सुक्रिया मियाको गोल मार्फत सुरुवाती अग्रता लिएको थियो। 37 मिनटमा ज्याकिलिन नसालीले अग्रता दोब्बर बनाइन्। यद्यपि 2 हाफको 5 मिनटमा सुनिता सुनारले गोल गर्दै चन्द्रपुरलाई खेलमा फर्काउने प्रयास गरेकी थिइन्, तर चन्द्रपुर सफल भएन। ग्लोबल आईबी बैंक सबैका लागि बैंक। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। रवि लामिछानेमाथि प्रहार गर्न खोजे प्रतिवाद गर्ने रासोपा नेताहरूको चेतावनी। सहकारीमा डुबेको 87 अर्ब छाडेर रवि लामिछानेको पछि लागेको भन्दै जनाए आपत्ति। एकीकृत जलवायु अनुकूलन कार्य योजना ल्याउन प्रधानमन्त्री ओलीको आग्रह। हिमालहरू पग्लिन र समुद्रको तापक्रम बढ्न नदिन विश्वव्यापी साझा प्रयास हुनुपर्नेमा जोड। एलडिसीलाई सहयोग बढाउन G20 राष्ट्रहरूलाई परराष्ट्र मन्त्रीको आग्रह।
अति कम विकसित देशहरू कोविड महामारी जलवायु परिवर्तनको असर भू राजनैतिक तनावका कारण पीडित भएको उल्लेख पाकिस्तानमा इस्लाम धर्मका दुई सम्प्रदाय बीचको भिडन्तमा 20 भन्दा धेरैको मृत्यु हिंसा रोक्न सरकारले गरेको प्रयत्न पनि भयो असफल र जारी एन्फा महिला लिगमा चन्द्रपुरलाई हराउँदै वालिङ सुपर लिगमा 9 खेलबाट 15 अंक जोड्दै वालिङ लिगको शीर्ष स्थानमा नेपाल लाइभ समाचार आजले यति नै हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको फेसबुक पेज युट्युब च्यानल ट्विटर हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ नमस्कार